आज गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको केन्द्रीय समितिको सभा बस्यो हाम्रो। अनि आज सबभन्दा पहिला चाहिँ हामीले प्रथम एजेन्डामा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि टिस्टा लो ड्याम एनएचपिसीको प्रोजेक्टले गर्दा हाम्रो कम्युनिकेसन बाटो अब कालिम्पोङको भविष्य एकदमै कालिम्पोङ लगायत रम्फू अनि सिक्किमकै भविष्य अन्धकारमय भएर जाँदैछ। अस्ति पनि दुई तिन दिन बन्द भयो, रेगुलरली हामीलाई एकदमै असुविधा भइरहेको छ बाटोले गर्दा। र हामीले आज चाहिँ एउटा रेजुलेसन पास गरेको छौँ, आइदर यो लो ड्याम एनएचपिसीको बन्द हुनुपर्छ यदि बाटोलाई बचाउनु हो भने, नत्र भने हाम्रो अल्टरनेटिभ खोलिनुपर्छ। अल्टरनेटिभ बाटो हामीले हेरेको छौँ, त्यसकारण राज्य सरकारलाई हामी पत्रचार गर्छौँ कि बाग्राकोटको इन्टायर ग्राम पञ्चायत कालिम्पोङ डिस्ट्रिक्टमा अन्तर्भुक्त हुनुपर्छ। मेन ग्लास, मिसिन हेल, रानीचिरा, साइली यो चिया बगानहरू ट्रान्सफर हुनुपर्छ। एडजोइनिङ एरिया कुरा गर्दैछौँ, एकपल्ट बाग्राकोट ट्रान्सफर हुँदा यो सँगै साथसाथमै एडजोइनिङ एरियाहरू चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको त्यहाँ ट्रान्सफर हुनुपर्छ। अनि पत्थर झोडा तोरीबारी ट्रान्सफर हुनुपर्छ। अनि सामसिङ अनि त्यसपछि गएर यङ साङसिङको यङटङ डिभिजनसँगै चिलाउने चिया बगान पनि ट्रान्सफर हुनुपर्छ। तब मात्रै कालिम्पोङको अलिक डिस्ट्रिक्ट भएको हामीले जस्तो अनुभव गर्न सक्छौँ। यो सानो क्षेत्र भयो हामीलाई, अनि हाम्रो हात खुट्टा पसार्ने ठाउँै छैन, अल्टरनेटिभ बाटो लिएर जाने ठाउँै छैन। यसकारण कुनै पनि सुरतमा बाग्राकोटको इन्टायर ग्राम पञ्चायत जबसम्म कालिम्पोङमा अन्तर्भुक्त हुँदैन तबसम्मको लागि चाहिँ हामीले सोच्दैछौँ यो लो ड्याम चाहिँ हामी बन्द गर्ने सोच्दैछौँ। हाम्रो आज यो पास भएको छ। एनएसटेनको विकल्पको कुरा गर्नु हुँदै थियो नि, विकल्पको लागि नै अल्टरनेटिभ बाटो हामीले सोचेको छौँ बाग्राकोट भएर भया बाग्राकोट। यदि बाग्राकोटबाट एनएसटेन आयो भने तपाईँको बाघपुलदेखि लिएर टिस्टासम्मको जति पनि क्षेत्रहरू छ त्यो एनएसटेनसँग सम्बन्धित क्षेत्रहरू छ, बाटो सुकेपछि त्यो क्षेत्रहरूको अवस्था के हुन्छ होला? बाटो टोटली सुक्ने होइन नि, त्यो क्षेत्रहरू टोटली सुक्ने होइन। यदि एनएसटेन कहीँ यता सर्यो भने, वारिपारी सर्यो भने पनि एनएसटेनमा भएको मान्छे त वारिपारी सरिहाल्छ नि, केही ठुलो कुरो छैन नि, त्यो त सर्भाइभलको कुरा आयो नि त्यहाँनिर। अब बाटै बसेन भने त्यो मान्छेहरू कहाँ जाने भोलि? एनएसटेनसँग नै एनएसटेनमा गाडी कुद्छ, मालवाहक वाहनहरू कुद्छ है, त्यसैले नै जीविका उपार्जन गरिरहेको छ एनएसटेनको मानिसहरूले है, गाडी चलेपछि त त्यो सबै ठप्पै बन्द होइन नि। एनएसटेन तपाईँको ओल्लोपट्टि आयो भने त्यो मान्छेहरू कहाँ जाने? एनएसटेन जहाँ छ उनीहरू त्यतै जान्छ नि, एनएसटेनसँगै एट्याच मान्छेहरू हो, उनीहरूलाई त बिछुक्त हुँदैन, उनीहरू डिप्राइभ हुँदै हुँदैन उनीहरू। यसभन्दा अघि तपाईँको टिस्टा छेउबाट रवि झोडाबाट 27 माइल तलसम्म एउटा बाटो विकल्प निकालिएको थियो है, त्यो बाटो पनि बिचमा बन्द भएको काम आदर्श भएर है, त्योमाथि पनि तपाईँले विचार गर्नु भएको छ कि किन त्यो किन बन्द भयो? थाहा भएन हामीलाई के अब्जेक्सन भएको छ, के भएको छ, यो खोजी गर्छौँ हामी। एनएसटेन विषयले त हामी केन्द्र सरकारसँग हामी यो पत्रचार गर्दैछौँ अनि हामी बुझ्दैछौँ, हामी अगाडि सेन्ट्रल गभर्मेन्टसँग पनि यो विषयलाई बात मार्छौँ। कालो पानी हुँदैछ, अब केही दिनपछि यो बर्खा दुःख सुख टर्यो होला, अर्को बर्खा नाङ्दैन, कालो पानी महिना दिन तिन महिना बन्द हुन्छ यो बाटो। लाभाको बाटो पनि खराब छ, ग्रेफले राम्रो काम गरेको छैन, एकदम दुर अवस्था छ त्यो बाटो भएर जाँदाखेरि चाहिँ 5 घन्टा 6 घन्टा लाग्छ, 7 घन्टा लाग्छ सिलगढी पुग्न। अन्त हामी कहाँ जाने? अल्टरनेटिभ हाम्रो केही पनि छैन, हामी त कालो पानी भएर बस्ने बेला भयो। यसले गर्दाखेरि चाहिँ हामीले अल्टरनेटिभ हेरेको छौँ। यदि एनएसटेन चल्यो पुरानै ठाउँमा भने पनि हाम्रो अल्टरनेटिभ भयो भने वान वे बनाउने हाम्रो कार्यक्रम छ। बाग्राकोट चाहिँ हामीलाई ट्रान्सफर गऱ्यो भने, कालिम्पोङ डिस्ट्रिक्टमा आयो भने, विभागले त अलरेडी जग्गा पनि हेरिसकेको छ बाग्राकोटको छेउबाट सुरु गर्ने काम भनेर। त्यो त अर्कै चिज, लाभा भएर जाने हो, त्यो बाटोसँग हाम्रो केही सम्बन्ध छैन। त्यो बाटो भनेको होइन, हाम्रो कालिम्पोङको अर्कै रोड म्याप बनिसकेको छ। हामीले त यसमा धेरै अध्ययन गरेको छौँ, धेरै वर्ष लागेको छ। यो पछि म तपाईँहरूलाई खुलस्त गर्छु जनसभामा यो के हो भनेर। ट्राइबल स्टेटस 11 जातिको निम्ति हामीले जुएल ओराउँज्यूसँग अस्ति हामीले दिल्लीमा मिटिङ गऱ्यौँ, उहाँलाई हामीले प्रेसर क्रिएट गऱ्यौँ, उहाँले मान्नु भएको थिएन, अनि उहाँलाई अब फेरि हामी गएर उहाँलाई झकझकाउने काम गर्नेछौँ। अनि उहाँलाई 11 जात सँगसँगै 7 पुरानो जो ट्राइबलहरू छ, भोटिया, लेप्चा, शेर्पा, यल्मो, कागते, लिम्बू अनि तामाङलाई पनि तपाईँको त्यति बेला तपाईँको यो चाहिँ एमेन्डमेन्ट गरेर सबैलाई यो 11+7 गरेर 18 जातलाई नै सँगै नै बिल पास हुनुपर्छ भन्ने हाम्रो हामीले राखेको छौँ। उहाँ मान्नु पनि भएको छ दिल्लीमा। अनि अर्को चिज, अब यहाँनिर बाहिरको मान्छेहरू धेरै आयो कालिम्पोङ दार्जिलिङ खरसाङमा, अब यस्तो पाराले हो भने त झन्डै हामी त बिस्तारी यहाँबाट उच्छेद हुँदै जाने सम्भावना बढी भएर गयो।
र आजको तपाईको रेजोल्युसन हामीले के गर्नु भने युनानिमस डिसिजन भएको छ केन्द्र सरकारलाई हामी पत्रचार गर्ने छौ रेस्ट्रिक्टेड एरिया परमिट जुन चाहिँ पुरानो थियो हामीले 1992 मा उडेको थियो त्यो रेस्ट्रिक्टेड एरिया परमिट दार्जिलिङ कालिम्पोङ खरसाङ र डुवर्समा लागू हुनुपर्छ भनेर हामीले माग राखेका छौ अर्को चीज छ फोर्थमा हाम्रो वाइल्ड लाइफ डिभिजन जुन चाहिँ छ त्यो चाहिँ आज नेउरा भ्याली नेशनल पार्क कालिम्पोङको एउटै मात्रै नेशनल पार्क हो नेउरा भ्याली नेशनल पार्क हो त्यो चाहिँ रचेलामा अवस्थित छ अनि त्यो इलाका सामसिङदेखि लिएर जम्मै इलाकाहरू त्यसले टच गर्छ गोरुबथान लाभा सबै यता पेदोङको माथि लिङ्से लिङ्सेका सबै अनि त्यो एरिया चाहिँ आज गएर तोते ताङतासम्म पुगेको छ त्यो एरिया चाहिँ आज गएर डिभिजन अफिस चाहिँ जलपाइगुडीमा छ अन्त यसको चाहिँ झट्टभन्दा झन्डै यो डिस्ट्रिक्ट भएको कुनै मूल्यै छैन कालिम्पोङ डिस्ट्रिक्ट छ वाइल्ड लाइफको डिभिजन जलपाइगुडीमा छ भएन नि अन्त कालिम्पोङ डिभिजन यसको वाइल्ड लाइफको खोलिनुपर्छ भन्ने हाम्रो छ अनि अर्को चिज छ जिआरएनएम पार्टी फेडरेसन फर न्यू स्टेटको एउटा मेम्बर भएको नाताले अहिले विभिन्न सङ्घ संस्थाहरूमा हामी एक दुईवटा मिटिङहरूमा पनि गयौँ राष्ट्रिय स्तरमा बनाउने अठोट छ सबैको र हामीले सबै कुरो विचार गरेर ल्याउँदा अब हामीले यस्तो रिजनल कुराहरू पनि गोर्खाल्यान्ड सँगसँगै उठाउनु पर्ने भएको बाध्यताले गर्दाखेरि र हाम्रो फेडरेसनसँग डाइरेक्ट लिङ्क भएको हुनाले अब आगामी दिनहरूमा हामी कुनै पनि यस्तो संस्थाहरूसँग राष्ट्रिय संस्थाहरूसँग जोडिने छैन गोरानिमो पार्टी भविष्यमा फेरि अर्को रिजुलेसन गरेर जोडिनु सक्यौँ भने हामी भविष्यमै निदो गर्छौँ तर अहिले चाहिँ हामी नजोडिने भएको छौँ र हामीले चाहिँ फेडरेसन फर न्यू स्टेटसँग मिलेर नै गोर्खाल्यान्डको आन्दोलन गर्ने दिल्लीमा तय गरेका छौँ आजको गोरानिमोको कार्यक्रमभित्रमा हाम्रो पार्टीको एक्सटेन्सन पनि थियो यसमा चाहिँ हाम्रो तपाईँको एकजना मेम्बर हुनुहुन्थ्यो सेल कमिटीको उहाँलाई भाइस प्रेसिडेन्ट आज सबैले सर्वसमितिले चुनेका छन् अनि सिके प्रधान जो गोर्खाल्यान्डको आन्दोलनमा सहीद दु दुईजना छोरा सहीद परिवार भएको उहाँ सहित परिवारबाट उहाँ पनि भाइस प्रेसिडेन्ट हुनुभएको छ अनि भाइ सुदर्शन राई खरसाङबाट उहाँलाई एसिस्टेन्ट जेनरल सेक्रेटरीको आज एप्रुभ गरेका छौँ हामीले अनि साथसाथै दावा लामा चाहिँ आज हामीले क्यासियरको रूपमा सेल कमिटीमा हामीले समावेश गरेका छौँ जुन अहिले त्रिपक्षीय वार्ता कुरा चलिरहेछ है यो त्रिपक्षीय हुनेवाला वार्तालाई तपाईँले कसरी त्रिपक्षीय वार्ताको पक्षमा हामी ठ्याक्कै छैनौँ भन्नु हो भने त्रिपक्ष भनेको चाहिँ राज्य सरकारलाई पनि राखेर मिटिङ गरेर त्यहाँनिर राज्यभित्रकै व्यवस्था मिलाउने एउटा कार्यक्रम मात्रै हो भाइ जबसम्म दुई पक्ष हुँदैन दुई पक्ष जबसम्म मिटिङ हुँदैन तबसम्म यसको कुनै पनि आउटकम आउँछ जस्तो मलाई लाग्दैन त्यसले गर्दाखेरि चाहिँ हामी दुई पक्ष डिमान्ड गर्छौँ गोर्खाल्यान्ड माग्ने सबै पन्थीहरू लगायत केन्द्र सरकार बस्नुपर्छ